ल अब हामीले स्टार्ट गर्ने के भन्दाखेरि हरिजन्टल एसिम्पटोट्स को केसमा हरिजन्टल एसिम्पटोट्स अब हरिजन्टल एसिम्पटोट्स को डेफिनेसन है अब यसको के त हामीलाई डेफिनेसन चाहियो अब यो डेफिनेसन के भन्दाखेरि द लाइन y is equal to l यो y equal to l हुन्छ it's called horizontal asymptotes यसलाई के हुन्छ त horizontal asymptotes of the curve y is equal to fx y equal to fx right if के त limit x tends to plus minus infinity fx that equal to l है कुन बेला भन्दाखेरि यस्तो कन्डिसन होल्ड गर्नु पर्यो हामीले x को भ्यालु भनेको पोजिटिभ इन्फिनिटी आइदर नेगेटिभ इन्फिनिटी लिने बेलामा जुन fx को रिजल्ट जुन एक्ज्याक्ट भ्यालु fx को जुन डेफिनेट भ्यालु आउँछ नि त्यो डेफिनेट भ्यालु आयो भने यो भनेको त fx भनेको y को भ्यालु हो पछि यो y इक्वल टु l लाई हामीले के भनिन्छ हरिजन्टल एसिम्पटोट्स भनेर भनिन्छ जस्तै यसमा कहिलेकाहीँ एउटा फिगरबाट हेर्यो भने के हुन सक्छ भनेर भन्दाखेरि x टेन्ड टु इन्फिनिटी को केसमा आउने बेलामा हामीले एसिम्पटोट्सहरु हामीले ड्रा गर्नु पर्यो y इक्वल टु l को लागि भन्ने भन्यो भने थोरै म तल लिएर गए यो भनेको हाम्रो x यो भनेको हाम्रो x डैश यो y यो भनेको के छ त y डैश छ एउटा यस्तो कर्व जुन कर्व छ जस्तै कुनै कर्व होला नि यहाँबाट यसरी पासिङ भएर जाला यो लाइनबाट यसरी जाला यो लाइन भनेपछि हाम्रो के त y इक्वल टु के हुन्छ l हुन्छ यो भनेको हाम्रो y इज इक्वल टु fx भनेको कर्व हुन्छ y इक्वल टु fx मा x टेन्ड टु इन्फिनिटी x लाई यता इन्फिनिटी जति पनि बढाउँदै गयो भने यो लाइनलाई पनि एक्सटेन्ड गर्दै गयो भने यो लाइन चाहिँ टच त हुँदैन त नियर पोइन्टबाट पासिङ हुन्छ भने यो y इक्वल टु l लाई हामीले के भनिन्छ त भन्दाखेरि यस्तो लाइनलाई हामीले के भन्छौं हरिजन्टल एसिम्पटोट्स भनेर भनिन्छ भन्ने यसको मिनिङ हो है ल पहिला डेफिनेसन लेखिहाल लेखिसकेपछि मलाई भन लेख्यौ भन त यस सर ल अब हामीले के प्रब्लम सल्भ गर्छौं जसको चाहिँ हामीले के हुन्छ भन्दाखेरि हरिजन्टल एसिम्पटोट्सहरु कसरी आइडेन्टिफाई गर्ने भन्ने भयो त्यसको पहिला हामीले के भन्दाखेरि हरिजन्टल एसिम्पटोट्सहरु फर्स्टमा हामीले आइडेन्टिफाई गर्दियौ find horizontal asymptotes of first question fx is equal to one question से कहेंगे 2x plus 1 ये बुक के क्वेश्चन ऐसे के क्वेश्चन लगा दियो fx is equal to 2x plus 1 sorry the question तक लेखन के फरक पड़ेगा त्यही पनि 3x minus 2 by 2x plus 1 अब इसको हामीले के गर्नु पर्ने भन्दाखेरि we have to find the horizontal asymptotes of this अब यो फंक्शन को हामीले के गर्नु पर्यो भन्दाखेरि horizontal asymptotes आइडेन्टिफाई गर्नु पर्यो के गर्न सकिन्छ भन्दाखेरि यसमा हामीले हरिजन्टल एसिम्पटोट्सहरु हामीले आइडेन्टिफाई गर्दाखेरि अब यो क्वेशनमा हामीले हेर्ने भनेको मिनिङ के भन्दाखेरि लिमिट लिने हो लिमिट x टेन्ड टु इन्फिनिटी लिने हो लिमिट x टेन्ड टु इन्फिनिटी लिँदाखेरि सोलुसन मैले यहाँबाट लेखे फर horizontal asymptotes taking x tends to plus minus infinity x tends to के कर दो plus minus infinity दो
अब x टेन्स टु प्लस माइनस इन्फिनिटी लिदिने भने अब यो भनेको मिनिङ लिमिट x टेन्स टु प्लस माइनस इन्फिनिटी fx इज इक्वल टु लिमिट x टेन्स टु प्लस माइनस इन्फिनिटी के छ 2x माइनस 2 बाई के छ त 2x प्लस 1 छ। अब एक्चुअली पोजिटिभ लिदियो एक्चुअली नेगेटिभ लिदियो नाउ 3x minus 2 हो ए सरी 3x माइनस 2। अब यहाँ त x कोडामा तिमीले इन्फिनिटी राख्यो भने त यहाँ आउने रिजल्ट भनेको त इन्फिनिटी बाई इन्फिनिटी नै हो कि हैन? इन्डिटरमिनेट फर्म इन्फिनिटी बाई इन्फिनिटीमा आउँछ कि आउँदैन भने त आउँछ। भनेपछि यसको फर्म भनेको इन्फिनिटी बाई इन्फिनिटी आउँछ भनेपछि अब के गर्दै भन्दाखेरि हामीलाई के थाहा छ प्लस 2 लेभलदेखि पढ्दै आएको लिमिटमा लिमिट x टेन्ड टु इन्फिनिटी हुँदाखेरि त्यसको इन्डिटरमिनेट फर्म इन्फिनिटी बाई इन्फिनिटीमा आउँछ भने न्युमिनेटर र डिनोमिनेटर बोथलाई हायर पावर टर्मले के गर्नुपर्छ डिभाइड गर्नुपर्छ। अब यो हायर पावर टर्मले डिभाइड गर्दाखेरि अब यसलाई के लेख्नु पर्यो लिमिट x टेन्ड्स टु के गर्ने यो 3x माइनस 2 ला पनि x किन न्युमिनेटर पनि x को हायर पावर भनेको x छ डिनोमिनेटर पनि x छ। अब यसलाई के गर्दिनु पर्यो 2x प्लस 1 डिभाइडेड बाइ के हुन्छ x हुन्छ। अब यो फर्म युज गर्दाखेरि लिमिट x टेन्ड्स टु प्लस माइनस इन्फिनिटी यो भनेको 3x बाइ x माइनस 2 बाइ x अपन के हुन्छ 2x बाई x माइनस 1 बाई x हो। अब यो फर्म सर प्लस 1 में सर प्लस सरी प्लस यो भयो। अब यसलाई सिम्प्लाई गर्दा के आयो त लिमिट लिमिट x टेन्ड्स टु प्लस माइनस इन्फिनिटी यो क्यान्सल भएर 3 माइनस 2 बाई x अपन यो बनेको 2 प्लस 1 बाई x हुन्छ। अब x कोडामा तिमीले इन्फिनिटी राख्यो भने त एनी नम्बर डिभाइडेड बाइ इन्फिनिटी बनेको 0 हुन्छ यो पनि एनी नम्बर डिभाइडेड बाइ इन्फिनिटी बनेको 0 हुन्छ। भनेपछि यो x कोडामा इन्फिनिटी राख्ने बित्तिकै के रिजल्ट आउनु भयो त 3 माइनस 0 अपन के हुन्छ त 2 प्लस 0 दैट इक्वल टु कति आयो त 3/2 भन्ने रिजल्ट आयो कि आएन? खै भन त आयो सर आयो भनेपछि अब देयरफोर के हो त देयरफोर horizontal asymptote is के भयो त 3/2 therefore तल लेख horizontal asymptote is के भयो त 3/2 भनेर। ल लेखे आएर त्यो क्वेशन अनि एउटा क्वेशन दिन्छु तिमीहरुले सल्भ गर्ने अनि है। सर यो कुन एक्सरसाइज को क्वेशन हो? यो एक्सरसाइज 3.2 को 3.2 को अहिले मैले अगाडिका केही क्वेशन लिमिटका ती प्रपर्टी तिमीले पहिले पढेर आएका प्रपर्टीका क्वेशनहरु छन् केही क्वेशनहरु त्यो अनि फिगरका कुराहरु छन् त्यो अहिले मैले सिकाएको छैन। मैले एकैचोटी 8 नम्बरको क्वेशनको 8 को ए नम्बर क्वेशनबाट मैले स्टार्ट गरेको छु। 2.3 होला सर 2.3 होला 2.2 को 2.2 2.3 त छैन नि त कि नयाँ बुकमा त्यसरी राखेको छ र मैले मतलब पुरानो बुक थियो त्यसमा मैले पुरानो बुकबाट हेरेको मैले। यो बुझ्यौ या बुझेन भन? लेख्यो भने भन है। विप्लवले के भन्दै थियो? हैन 2.2 नै हो भने सर 2.2 नै आज एकजना को एब्सेन्ट छ? दीपा दीपा यस सर बुझ्यौ नानु? बुझिरहेको सर। कसैलाई केही छ सोध्नु पर्ने भने सोध है। बाबुको के छ? ल ठिक छ भयो भने भने म मेट्छु त्यो चाहिँ अर्को क्वेशन दिन्छु मैले।
यतिकै सोध्दा लेखिसक्यो होला त भाइ सर ल एउटा क्वेशन ट्राई गर है हो हेर 8 को बी नम्बर क्वेशन दियो यसमा के हुन्छ कि y इक्वल टु fx भनेर y भनेको त एउटै भइहाल्यो x स्क्वायर प्लस 1 अपन के हुन्छ 2x स्क्वायर minus 3x minus 2 ल यो क्वेशन सल्भ गर्दा तिमीहरुले ल सर भन आशिष मिलो सर मिलो कति आयो भन त 1/2 आयो 1/2 yes right 1/2 सर 1/2 1/2 good सर 1/2 आयो मैले सल्भ गर्नु पर्छ कि पर्दैन भन अब पर्दैन सर पर्दैन अरूले भन सल्भ गरिसकेको त फरक परेन पर्दैन सर पर्दैन ओके विवेक परेन कामाक्षा गरिरहेको छु सर कृपा गर्दैछु सर ल छिटो गर ल ल तिमीले पनि सल्भ गर्दै गर त्यो पनि म एकचोटि सल्भ गरिदिन्छु हेर horizontal contours taking x tends to plus minus infinity. That means limit x tends to plus minus infinity y equal to के हुन्छ limit x tends to plus minus infinity है फेरि के त x square plus 1 by के भयो त 2x square minus 3x minus 2 यो हुन्छ यो भयो है अब हेर त हामीले x को टर्ममा इन्फिनिटी राख्यो भने त यसको इन्डिटर्मिनेन्ट फर्म के आउँछ इन्फिनिटी बाइ इन्फिनिटी आउँछ हामीलाई के थाहा छ भन्दाखेरि लिमिट x टेन्ड टु इन्फिनिटी दिएको छ
त्यसको इनडिटर्मिनेन्ट फर्म इन्फिनिटी बाइ इन्फिनिटी आउँछ भने x को हायर पावर भएको टर्मले हामीले के गर्नु पर्यो डिवाइड गर्नुपर्छ भनेपछि यहाँ x स्क्वायर भएको न्युमिनेटर डिनोमिनेटर बोथमा हेर्दाखेरि x स्क्वायर भन्ने त्यस्तो टर्म छ x स्क्वायरले डिवाइड गरिदियो यो भनेको मिनिङ के हुन्छ लिमिट x टेन्ड्स टु प्लस माइनस के हुन्छ इन्फिनिटी x स्क्वायर प्लस 1 बाइ x स्क्वायर फेरि डिनोमिनेटरमा के हुन्छ 2x स्क्वायर माइनस 3x माइनस 2 बाइ के हुन्छ x स्क्वायर हुन्छ अब यो डिवाइड गर्दाखेरि है लिमिट x टेन्ड्स टु प्लस माइनस इन्फिनिटी यो भनेको के त x स्क्वायर बाइ x स्क्वायर प्लस 1 बाइ के हुन्छ x स्क्वायर अपन यो भनेको 2x स्क्वायर बाइ के भयो त x स्क्वायर माइनस 3x बाइ के हुन्छ x स्क्वायर माइनस 2 बाइ के हुन्छ x स्क्वायर हुन्छ अब यसमा हामीले सिम्प्लिफाई गर्दाखेरि लिमिट x टेन्ड्स टु प्लस माइनस इन्फिनिटी x स्क्वायर बाइ x स्क्वायर दैट इक्वल टु यो के त 1 भयो प्लस 1 बाइ के हुन्छ x स्क्वायर अपन यो x स्क्वायर क्यान्सल बाइ 2 माइनस यो भनेको 3 बाइ x प्लस सरी माइनस 2 बाइ के हुन्छ x स्क्वायर हुन्छ अब x को ठाउँमा हामीले इन्फिनिटी राख्यो भने त अब यो किन यहाँ इन्फिनिटी राख्यो भने इन्फिनिटी को स्क्वायर इन्फिनिटी हुन्छ 1 बाइ इन्फिनिटी भनेको 0 हुन्छ भनेपछि 1 प्लस 0 आउने भयो यहाँ पनि 2 माइनस यो पनि 0 हुन्छ दैट मीन्स 1 बाइ के हुन्छ 2 हुन्छ अनि त्यसको रिजल्ट के त देयरफोर अर्जेन्टल एसिम्पटोट के त माइनस 1 बाइ 2 भनिसकेको छ बुझ्यो अब अर्जेन्टल एसिम्पटोट सक्छ अब सकिन्छ सर ल अब मैले भर्टिकल एसिम्पटोट्सको स्टार्ट गर्दा हुन्छ सर ल अनि बोर्डमा लेखेको कति हो क्लियर देखिन्छ कि देखिदैन हुन त पुरै क्लियर उता कलेजबाट गर्दा भन्दा यताबाट गर्दा इफेक्टिभ हुन्छ सर यहाँबाट घरबाट गर्दा एउटा सिस्टम प्रब्लम हुन्छ कहिलेकाहीँ बत्ती गइदिन्छ नि त कलेजमा भयो भने त त्यो प्रब्लम त सल्भ भइहाल्छ जेनेरेटर हुन्छ सल्भ भइहाल्छ यहाँ चाहिँ त्यो चाहिँ डिस्टर्ब हुन्छ नत्र नि अरू पढाएको त मलाई लाग्छ उतै भन्दा यताबाट नै अलि बेटर हुन्छ जस्तो लाग्छ मलाई हैन एउटा क्वेशन सल्भ गर्न दिउ कि जस्तो लाग्यो पहिला तिमीहरूलाई बोर्डबाट क्वेशन सोधेको थियो के Sir, need slow boy, sir. Fine. Horizontal asymptotes of the curve y is equal to tan inverse x. ल यसको horizontal asymptotes के हुन्छ फाइनल गर्दा ल आशीष तिम्रो म्युटमा राख बाबु
देख्यौ भयो कसैले गर्यो गर्दैछौँ सर गर्दैछौँ। यतिखेर सोध्दा भइसक्नु पर्थ्यो त एङ्गलमा आउँछ solve हो गर्छु है सर के हो एङ्गलमा आउँछ हो एंगलमा आउँछ कति आयो विप्लव भन त 90 हो 90 आउँछ जस्तो लाग्यो सर 90 त यहाँनिर लेख्दा के हुन्छ कि बेटर अब हामीले एंगलहरु 90 डिग्री भन्दा पनि ट्रिग्नोमेट्रिक फर्ममा डिग्री प्राय रेडियनमा मेजरमेन्ट गरिन्छ त्यही भएर रेडियनमा एक्सप्रेस गर्दा बेटर है सर है अब हेर त यसमा हामीलाई के गिवन छ भन्दाखेरि y इक्वल टु के हो त tan इन्भर्स x गिवन छ फर horizontal asymptotes taking x tends to plus minus infinity then limit x tends to plus minus infinity y is equal to limit x tends to plus minus infinity tan inverse x यो छ हो अब यसमा एकचोटी पोजिटिभ लिदेऊ एकचोटी नेगेटिभ किन पोजिटिभ लिदा एउटा भ्यालु आउँछ नेगेटिभ लिदा एउटा भ्यालु आउँछ अब यसमा हामीले के भन्दाखेरि टेकिङ x tends to infinity मात्र लियो भने लिमिट x tends to infinity tan inverse x that means यो भनेको मिनिङ के हुन्छ tan inverse infinity tan को इन्भर्स को इन्फिनिटी भन्छ tan को इन्भर्स को इन्फिनिटी भनेको कुन एंगलमा आउँछ त π/2 मा tan को भ्यालु इन्फिनिटी कुन बेलामा हुन्छ π/2 मा फेरि के हो त टेकिङ x tends to के हुन्छ त माइनस इन्फिनिटी लिँदाखेरि के हुन्छ त लिमिट x tends to minus infinity यो भनेको tan inverse x यो भनेको मिनिङ tan inverse माइनस इन्फिनिटी म्हणजे tan inverse माइनस इन्फिनिटी लिँदा के हुन्छ त माइनस π/2 आउँछ हो कि हैन है माइनस π/2 आउँछ म्हणजे यहाँ के आयो भने त therefore y is equal to माइनस π/2 कमा के हुन्छ त π/2 दुईटा आयो एउटा माइनस π/2 भयो एउटा π/2 भयो और के था horizontal asymptotes हुन्छ हुन्छ कि हुँदैन हुन्छ सर हुन्छ
बुझ्यौ नि है लोकेश यसमा कसैलाई केही सोध्नु छ भने भन त ल छैन भने मैले अर्को स्टार्ट गर्छु है अब भन छैन सर ल अब के त भर्टिकल एसेम्प्टर्स भर्टिकल एसेम्प्टर्स को केसमा अघि नै मैले भनिसकेँ अब भर्टिकल एसेम्प्टर्स को फर्ममा के हुन्छ कि लेट y equal to fx be a given function ये given function है given function then the point x equal to a is called vertical asymptote vertical asymptotes if limit x tends to a fx equal to infinity that is limit x tends to a left limit तिर लिँदाखेरि कति आयो त भन्दाखेरि माइनस इन्फिनिटी लिमिट x tends to a राइट भनेको पोजिटिभ दिँदाखेरि पोजिटिभ इन्फिनिटी यो फर्ममा आउँछ भने यसलाई हामीले के भनिन्छ भने भन्दाखेरि कस्तो बेलामा जुन पोइन्टमा हामीले x इक्वल टु कुनै पोइन्ट दिँदाखेरि त्यसको रिजल्ट त्यो fx को भ्यालु के हुन्छ इन्फिनिटी आउनु पर्यो अघि नै x इन्फिनिटी हुँदाखेरि fx को रिजल्ट आउनु पर्ने थियो त्यो fx को रिजल्टलाई हामीले के भन्थ्यौ हरिजन्टल एसेम्प्टर्स भन्थ्यौ अब ठ्याक्क उल्टो के भन्दाखेरि जुन पोइन्टमा के हुन्छ त x इक्वल टु कुन पोइन्ट लिँदाखेरि fx को रिजल्ट इन्फिनिटी आउँछ त त्यस्तो x इक्वल टु लिएको पोइन्टलाई जस्तै x इक्वल टु a भन्ने पोइन्ट आयो भने x इक्वल टु a राख्दाखेरि fx को रिजल्ट इन्फिनिटी आउँछ भने त्यो x इक्वल टु a भनेको हाम्रो के हुन्छ त भर्टिकल एसेम्प्टर्स हुन्छ भन्ने मिनिङ हुन्छ ल यति लेखिहाल्नु त डेफिनेसन पहिला लेख अनि नबुझेको कुरा सोध लेखिसकेपछि लेखिसके भन्न भन त्यो भएपछि अथवा थम्स अप गर हैन अनि मैले थाहा पाइहाल्छु तिमीले लेखिसक्यौ बुझ्यौ भनेर सर फेरि एकचोटि भन्नु न सर फेरि एकचोटि भन्नु न फेरि एकचोटि भन्नु न हस् बाबु है यहाँ कस्तो भन्दाखेरि x टेन्ड्स टु y इक्वल टु fx एउटा गिवन फंक्सन छ यो गिवन फंक्सनमा x को ठाउँमा x को भ्यालु कति राख्दाखेरि fx को रिजल्ट इन्फिनिटी आउँछ त x को भ्यालु कति हुँदाखेरि fx को रिजल्ट के हुन्छ इन्फिनिटी हुन्छ जुन पोइन्टमा x को भ्यालु जति दिँदाखेरि fx को भ्यालु इन्फिनिटी आउँछ नि त्यो x इक्वल टु a भनेको हाम्रो के हुन्छ त भर्टिकल एसेम्प्टर्स हुन्छ विप्लव ए x को भ्यालु चाहिँ कति राख्दाखेरि चाहिँ fx को भ्यालु इन्फिनिटी हुने हो सर हो x को भ्यालु कति हुँदाखेरि fx को रिजल्ट के हुन्छ त इन्फिनिटी हुन्छ भन्ने हुन्छ नि हो त्यो केसलाई नै हामीले के भन्छौँ भन्दाखेरि त भर्टिकल एसेम्प्टर्स भनेर भनिन्छ जस्तै एउटा क्वेशन एक्जाम्पल हेरौँ अनि अलिकति क्लियर होला त्यो अनि होरिजन्टलमा चाहिँ के भन्नुभयो त फेरि होरिजन्टलमा एकपल्ट भन्नु त हरिजन्टलको केसमा के थियो हरिजन्टलमा चाहिँ नि यस्तो सम्झिने हरिजन्टलमा x टेन्ड टु इन्फिनिटी लिनु पर्थ्यो हैन भर्टिकलमा के हुन्थ्यो y को रिजल्ट इन्फिनिटी आउनु पर्ने ए विप्लव हजुर सर हजुर बुझ्यो बाबु
बुझे सर बुझे सर अब हेर find vertical asymptotes. Vertical. Okay. Asymptotes. Find vertical asymptotes of y is equal to x square plus 1 y against the 2x square minus 3x minus 2. अब यसको हामीले के गर्नुपर्ने भन्दाखेरि भर्टिकल एसिम्पटोट्स हामीले आइडेन्टिफाई गर्नुपर्ने। अब भर्टिकल एसिम्पटोट्स को लागि हामीले के भनेको छ अघिदेखि भर्टिकल एसिम्पटोट्स हुनको लागि के कसको भ्यालु इन्फिनिटी आउनु पर्छ y को भ्यालु इन्फिनिटी आउनु पर्छ y को भ्यालु इन्फिनिटी y को भ्यालु इन्फिनिटी। अब y को भ्यालु कति हुँदाखेरि y को भ्यालु इन्फिनिटी हुन्छ भनेर हामीले के त हेर्नु पर्यो है। कति हुँदाखेरि y को भ्यालु इन्फिनिटी हुन्छ भनेर चेक गर्नु पर्यो। त्यो केसलाई नै हामीले के भन्दाखेरि एसिम्पटोट्स को केसमा हो। अब यसलाई हामीले के गर्नु पर्छ सोलुसन यही नै भयो for vertical asymptotes for here for vertical asymptotes को लागि y को भ्यालु इन्फिनिटी पाउनको लागि त डिनोमिनेटर को रिजल्ट इक्वल टु 0 हुनु पर्ने हो के हैन। डिनोमिनेटर को रिजल्ट इन्फिनिटी हुनु पर्ने हो के हैन त। y को रिजल्ट इन्फिनिटी हुन डिनोमिनेटर को रिजल्ट के हुनु पर्छ 0 हुनु पर्छ। 0 y is के हुन्छ त infinity if क्या था 2x square minus 3x minus 2 equal to 0 2x square minus 3x किन यो डिनोमिनेटर को रिजल्ट जुन पोइन्ट मा 0 हुन्छ त्यो बेलामा आउने y को भ्यालु हामीले के हुन्छ त एसिम्पटोट्स भनेर भनिन्छ। अब यसमा हामीले यसलाई सल्भ गर्नु पर्यो। नाउ 2x square minus 3x minus 2 equal to 0 फ्याक्टराइज गर्दा मल्टिप्लाई गर्दा 4 एडिसन गर्दाखेरि कसले के चलायो सर तपाईको स्क्रिन शेयर भयो जस्तो त के हो अब त्यही त कसले चलायो मैले यहाँ केही चलाएको छैन सर मेरो मिस्टेकली हो सर मिस्टेक हो ठीक छ के भएन कहिले का हुन्छ त्यस्तो मिस्टेक मैले क्यान्सल गर्दिए सर म क्यान्सल गर्दिन्छु अब के भएन छोड्दिनु dismiss किन स्क्रिन शेयर क्यान्सल त अब तिमीले त्यहाँ गर्न मिल्छ त स्क्रिन शेयर क्यान्सल भयो है क्यान्सल भयो सर ल ठीक छैन केही भएन अब हेर त यो रिजल्ट आउँदाखेरि अब हामीले के गर्ने मल्टिप्लाई गर्दाखेरि 4 सबट्र्याक्सन गर्दाखेरि कति आउनु पर्यो त 3 आउनु पर्ने भने कुन कुन नम्बर होला त मल्टिप्लाई गर्दा 4 भने 4 र 1 हो के हैन त -4x + x - 2 = 0 लेख्दाखेरि हुन्छ यो 2 वटाबाट 2x कमन आउँछ 2x कमन आउँदा के बाँकी रह्यो त यहाँ x बाँकी रह्यो -2 भयो +1 लाई कमन लिदेऊ x - 2 दैट इक्वल टु 0 अब यो दुईटाबाट के हुन्छ x - 2 कमन आउँछ फेरि 2x + 1 इक्वल टु के हुन्छ 0 हुन्छ। अब यसलाई हामीले के गर्नु पर्यो भन्दाखेरि आइदर 2x + 1 इक्वल टु 0 दैट इज यो भनेको 2x इज इक्वल टु -1 x इज इक्वल टु कति आउँछ -1/2 आउँछ और अब हामीले के लिने x - 2 इक्वल टु 0 दैट इज यो भनेको x इज इक्वल टु कति हुन्छ 2 हुन्छ हो x इज इक्वल टु 2 हुन्छ। अब यो पोइन्ट भनेको के भन्छ देयरफोर x इज इक्वल टु -1/2 2 r के त वर्टिकल एसिम्पटोट्स यो भनेको हाम्रो के त वर्टिकल एसिम्पटोट्स भयो बुझ्यो कि बुझेन भन बुझ्यो सर बुझ्यो त्यो डिनोमिनेटर हाम्रो पोइन्ट अफ डिस्कन्टिन्युटी निकाल्छ नि पहिला त्यस्तै नै रहेछ हो के त
जुन पोइन्टमा डिस्कन्टिन्युटी पोइन्टहरु आउँछ त्यस्ता पोइन्टहरु हाम्रो के हुन्छ त भर्टिकल हाम्रो के हुन्छ त एसिम्पटोट्स हुन्छ भन्ने मिनिङ भयो। लेखिसकेपछि भन है। खै त कोही बोल्नु त भयो सर। भयो सर। ल अब एउटा क्वेशन म दिन्छु त्यो क्वेशनमा चाहिँ तपाईले दुईटै थम्स अप दिएको vertical नि पनि सर, horizontal पनि दुईटै asymptotes हजुर थम्स अप दिएको थियो क्या। तिमीले के भन्यो मैले बुझेन। सकेपछि थम्स अप दियो भन्छ अरे नि त। तिम्रोमा नेट डिस्टर्ब छ जस्तो छ, तिम्रो साउन्ड रोकिरहेको छ। मलाई च्याट बक्समा केही म्यासेज लेख्न सक्छौ केही त्यस्तो छ भने प्रब्लम छ भने। तिम्रो साउन्ड बुझेन बाबु। फाइन horizontal and vertical asymptotes of कसको त y is equal to 2x square plus x minus 1 अपन के त x square plus x minus 2 ल यसको दुईटै फाइनल गर त horizontal and vertical asymptotes 2 minutes 3 minutes मैले टाइम दिए 3-4 minutes
ल यस्तो गर यो क्वेसन लेख भोलि तिमीले आउँदाखेरि यो क्वेसन सल्भ गर आऊ हैन अनि भोलि मैले स्ल्यान्ट एसिम्पटोड सिकाउँछु त्यसपछि सबैले बुक अगाडि चाहिँ राख्नु पर्यो 1 आवरबाट त्यहाँ क्वेसन मैले लेखेर पोसिबल हुँदैन ती क्वेसनहरु तिमीसित बुक भइसकेपछि यसको मिनिङ यो भनेर त्यहाँ मैले सिकाउँछु है आजलाई यति गर्देऊ अनि भोलि आउँदाखेरि सबैले अगाडि बुक चाहिँ राख्ने है बुक त किनिसकेको छ होला नि सबैले है छ सर छ ल आजलाई यति गर्देऊ केही छ अरु सोध्नु पर्ने कसैलाई ए सर त्यो एउटा सिकाइन 8 नम्बर के रे 1.1 को 8 नम्बर 1.1 को 8 नम्बर 1.1 को 8 नम्बर रुके बाबु one open rectangular box with the volume is 2 meter cube has a square base express the surface area of box of the length of the sides of the base भन्ने भनेको बाबु हजुर सर त्यो एरिया चाहिँ कसरी निकाल्छ एक्सप्रेस एरिया यसले के भन्छ भन्दाखेरि सरफेस एरिया हामीले फाइन्ड आउट गर्नु पर्यो अब यसको सरफेस एरिया भनेको हामीलाई कति गिभन छ त 2 मिटर क्यूब भन्दा हामीलाई गिभन छ अब क्यूबको सरफेस एरियाको फर्मुला युज गर्नु पर्यो बक्स ओपन छ मैले थोरै यति फिगर भन्दिए है गरेको आएन के सर मैले बुझ्यो र यो भनेको हामीसँग कति छ भन्दाखेरि एउटा पहिला हामीले ओपन बक्स या त ओपन बक्स भनेको छ कि छैन भने त हजुर छ सर हो त्यो ओपन बक्स भनेको रिजनले गर्दाखेरि अब यसमा त हामीलाई त के क्वेशनले दिइरहेको छ भन्दाखेरि बक्स त के छ त ओपन छ भनेर भनिरहेको छ अब यो बक्स ओपन हुँदाखेरि a इक्वल टु हाम्रो रिलेसन के हुन्छ पहिले त्यो हामीले हेर्नु पर्यो ओके हैन अब यसमा हामीले युज गर्दाखेरि ओपन बक्स भन्ने बित्तिकै त यो बक्स भयो यो माथिको सरफेस एरिया हामीले युज गर्नु भएन यो बक्स युज गर्नु भएन नि त लागि भएन ओ सर अब यहाँबाट ट्राई गर त्यसपछि भएन भने अनि म सिकाउँछु हुन्छ हुन्छ सर हुन्छ यो माथिकोलाई चाहिँ हटाउनु पर्यो है ल अरु कसैलाई केही छ मैले अहिले दिएको क्वेशन सोल्भ भयो सर ल ठीक छ ओके आन्सर अहिलेको क्वेशनको आन्सर के सर अगाडिको होरिजन्टलको 2 भर्टिकलको -2 1 -2 1 उसको चाहिँ 2 2 होरिजन्टलको 2 आउँछ यसमा चाहिँ मल्टिप्लाई गर्दाखेरि 2 एडिसन गर्दाखेरि 1 भनेपछि 2 र 1 हुन्छ अनि -2 र 1 आयो हैन हजुर सर ठीक छ अब ओके बाय बाय हैव अ गुड डे थ्यांक यू सर थ्यांक यू सर